सरायदेव जिल्ला अधिवेशन जुन तरिकाले सरायदेव जिल्लाका सम्पूर्ण गोर्खाहरूले जुन तरिकाले गरेका छन् गौरवशाली एउटा अधिवेशन र विशेष गरी नामदोलावासी गोर्खाहरूले जुन तरिकाले स्वागतकर्णी समितिले जुन तरिकाले हामीलाई उहाँहरूको जुन चाहिँ सेवा हो त्यो सेवा हामीमाथि पुर्याउनु भयो त्यसको लागि म अखिलेश्वर गोर्खा छात्र सङ्घको तर्फबाट सरायदेव जिल्ला समितिलाई र यहाँको स्वागतकर्णी समितिलाई म धन्यवाद दिन चाहन्छु। जिल्ला समितिलाई सम्बर्धना गरौँ। हेर्नुहोस् गाई पनि दुइटा समिति छ, त्यो तपाईँहरूको हेराइ हो, तपाईँहरूको देखाइ मात्रै हो, हाम्रो नजरमा सबै हाम्रो भाइहरू हो, सबै आर्सु कर्मी हो। गणेश लामा पनि कोही परको व्यक्ति होइन र हाम्रो अमर लिम्बू पनि कोही परको व्यक्ति होइन, तर साङ्गठनिक समुदाय सिस्टममा उहाँहरू अलिक टाढिएको छन्। त्यो विषयलाई लिएर हामी अतिशीघ्र हामीले 17 तारिकको डेट दिएको छ, 17 तारिक उहाँहरूसँग यो विषयमा बसेर सरसल्लाह गरेर हामीले यसलाई इमिडिएट मिलाउने व्यवस्था हामी गर्दैछौँ। र कोक्राझार जिल्ला समितिमा जुन चाहिँ आज नयाँ समिति बन्यो, मुकुन्द भरराई र हाम्रो भाइ रोशन लिम्बूज्यूको नेतृत्वमा आज जुन चाहिँ नयाँ समिति बन्यो, दर्मिलो समिति बनेको छ, आगामी दिनमा कोक्राझारवासी गोर्खाहरूको हक हित र अधिकारको लागि उहाँहरूले पूर्ण रूपले उहाँहरूको कण्ठ अगाडि बढाउनुहुन्छ भने हामी आशा राख्दछौँ। र आगामी दिनमा कोक्राझारवासी गोर्खाहरूको हक हित र अधिकारको लागि त्यो जिल्ला समितिले सम्पूर्ण रूपले काम गर्छ भन्ने हामी आशा गर्छौँ। बिटिआरमा आन्दोलन चलिरहेको छ र जुन तरिकाले आज उदालगुडी जिल्ला समितिले विशेष गरी उदालगुडी जिल्ला समितिले 12 आञ्चलिक समितिको सम्पूर्ण सहयोगमा जुन तरिकाले आन्दोलन गरिरहेको छ, त्यो अति नै गुरुत्वपूर्ण आन्दोलन हो, अति नै महत्त्वपूर्ण आन्दोलन हो। त्यस आन्दोलनलाई हामी सम्मान गर्दछौँ र आगामी दिनमा अति शीघ्रभन्दा शीघ्र यो आन्दोलनको आन्दोलन खत्तम हुन्छ, यो आन्दोलनको इति पर्छ, किनभने बिटिआर सरकारले हामीसँग जोगाजोग गरिरहेको छ, एप्सुले हामीसँग जोगाजोग गरिरहेको छ, इमिडिएट हामी तपाईँहरूसँग बस्छौँ, बिटिआर सरकारले इमिडिएट तपाईँहरूसँग बस्छौँ, केवल हामी नबस्ने गोर्खा सम्मेलन साहित्य सभा आएको सम्पूर्ण जति पनि हाम्रा बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूलाई लिएर हामी अतिशीघ्र हामी बिटिआर कर्तृपक्षसँग एप्सोसँग हामी बस्ने हामी चाँजो मिलाउँदैछौँ र बिटिआरको जुन आन्दोलन हो त्यसको इति पर्छ भन्ने हामी आशारत छौँ। जुन आन्दोलन चलिरहेको थियो वितर्क पनि छोडेको थिएन होइन, तपाईँहरूले विशेष गरी पोपालेको एउटा अभियोग उत्थापन गर्नुभएको थियो उत्तम प्रधानले, र तपाईँले जुन अस्तिको उदालगुडीको जुन प्रोग्राम थियो प्रोग्रामको दिन केस हाल्ने कुरा गर्नुभएको थियो, तर त्यो केही पनि भएन, केस पनि गरा गएन। अब उत्तम प्रधानको हाम्रै त दाजुभाइ हो, केस हाल्ने बित्तिकै त अब केसाकेसीमा गयो भने नि फेरि डिब्रुगढ जस्तै हुन्छ भाइ, किनभने डिब्रुगढमा केस खेल्ने भए माहिर माहिर व्यक्तिहरू यहाँ डिब्रुगढमा छ, र केस त हाल्छौँ भन्यौँ हामीले, तर पछि सोच्दै लाँदाखेरि कसलाई हाल्ने भन्दा त आफ्नै दाजुभाइ होइन, तर टोप्लो लिएको कुरा चाहिँ उसले प्रमाण गर्नुपर्छ एक दिन त बुझ्नु नि, किनभने टोप्लो लिएको भए आज यो राति यो चिसोमा हामी घुमिरहेको माथि होइन, उहाँले टोप्लो लिएको प्रमाण दिउँ न त, त्यहाँपछि त दाग म सर तयार छु त, उहाँले त टोप्लो लिएको प्रमाण त दिनु पऱ्यो, आज यहाँ तेल हाल्ने पैसा छैन भाइ, टोप्लो लियो भन्दाखेरि छुट्दैन, त्यही भएर हेर्नुहोस् टोप्लो अगर दिन चाहन्छन् भने सानो टोप्लोले हामी मान्दिनौँ नि, फेरि बुझ्नु नि टोप्लो ठुलो हुनुपर्छ, बिटिआरको जति बाँचेको हुन्छ नि त्यो टोप्लो हामीलाई दियो भने ओके बुझ्नु नि, र उहाँहरूको त्यो उहाँहरूको त्यो पोसिबल पनि छैन, र टोप्लो 1 लाख 2 लाख टोप्लोमा अर्जुन छेत्री हिँड्नेवाला मान्छे चाहिँ होइन है भाइ, किनभने त्यस्तो हो देख्यौँ हामीले बुझ्नु नि, र टोप्लो लिने कुरा चाहिँ उत्तम प्रधानले चाहिँ प्रमाण गर्नुपर्छ बुझ्नु नि, अन्यथा मैले हामीले केस हाल्ने भनेको थियौँ 2 तारिक
बुझ्नुभयो नि केस नहालेको कारण एकमात्र मानवताको खातिरमा किनभने एक मिनट उहाँको पनि एउटा कुरा भयो उहाँको नोकरी छ उहाँले नि गरेर खाले मैले केस हालेको थिएँ सायद कुनै खालको असर पर्ला कि भन्ने किनभनेदेखि आँसुकै प्रोडक्ट आँसुबाटै गएको तर आज कुनै कारणले उहाँ भत्किनु भएको त भिन्दै कुरा हो त उहाँले उहाँको जुन चाहिँ राजनीतिक दल छ त्यसको परसनामा आएर केही वक्तव्यहरू राख्नुभयो त्यो कुरा ठिक छ तर टोप्लो लिएको कुरा चाहिँ उहाँले प्रमाण गर्नुपर्छ आँसुलाई जस्तो हामी भन्न पाइँदैन किनभने आँसुले एकदमै विनम्रतापूर्वक आँसुले एकदमै आफ्नो आत्मसम्मान राखेर आज काम गरिरहेको छ आज तपाईँहरू पनि आँसु कर्मी हो तपाईँहरू पनि अन्य होइन नि तपाईँहरू आज यो यो फोटो लिएर यताउता घुमिराख्नु भएको छ भनेदेखि तपाईँहरू बाहिरको व्यक्ति होइन तपाईँहरू पनि आँसु हो र तपाईँहरूलाई पनि कहीँ दुख्छ होला नि त त्यसो भन्दाखेरि निश्चय दुख्छ र त्यही भएर उत्तम प्रधानज्यूले टोप्लो लिएको कुरा चाहिँ प्रमाण गर्नुपर्छ नभए त्यो वक्तव्य उठाउनुपर्छ उहाँले खालि हामीले अन्यथा मैले भनेको थिएँ अस्तिको दिन उहाँलाई उहाँलाई हामीले केस हाल्छ केस हाल्ने बित्तिकै होइन माफ गरेको माफ गर्ने भन्ने कुरा होइन तर केस हाल्ने बित्तिकै के हुन्छ भने नि केसाकेसीमा गयो भने नि हामीले बहुत खेप्यौँ भाइ केस खेप्दा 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 नि आज हामी 40 वर्षको उमेर पुगिसक्यौँ भाइ अब कति केस खप्नु र अब त्यही उत्तम प्रधानलाई मैले भोलि केस हाल्यो भने फेरि बिचरा ऊ पनि त खेप्नु पर्यो उसको पनि एउटा नोकरी छ तर हाम्रो दाजुभाइ हो नि त भोलि नन्द बुढा थोकीलाई मैले केस हालेँ भने तिमीको मेरो दाजुभाइ होइन हो कि होइन तर त्यसो भए तपाईँहरूले पनि त यो यो इन्टरभ्यूमा विभिन्न कुराहरू सोध्नुहुन्छ होइन कतिप्राय कुरा काट्नुहुन्छ कतिप्राय हाल्नुहुन्छ तपाईँहरूलाई पनि त हो कि होइन तर के भनेदेखि सबै हामी दाजुभाइ हामी एउटा गोर्खा हो हामी यहाँ कति छौँ हौ हामी 30-35 लाख गोर्खा छौँ यो बिचमा पनि अगर हामी बाणी छुट्टी छुट्टी बस्यौँ भने जातिको उन्नति हुँदैन त्यस कारणले गर्दा जातीय सङ्गठन हो जातिको उन्मुक्तिको लागि आँसु भएको आँसु गठन भएको र जातिको उन्मुक्तिको लागि हामी लागिरहेका छौँ निश्चय नै उत्तम प्रधानले पनि यो कुरा बुझ्नुहुन्छ र आगामी दिनमा उहाँले छिटोभन्दा छिटो उहाँको जुन चाहिँ टोप्लो लिएको वक्तव्य छिटोभन्दा छिटो उठाउनुहुन्छ भने मेरो आह्वान गर्दछु तर कतिपय मान्छेको बेहोरा देखेर नि मन लाग्यो नेक्स्ट प्रेसिडेन्ट फेरि भयो भने त्यो दिन चाहिँ म विस्फोरण फेरि हुन्छु भाइ हुनैपर्छ किनभने जनताले चाहिरहेका छन् आँसुका सबै कर्मीले भनिरहेका छन् तपाईँले हुनुपर्छ मेरो इच्छा छैन विरोध पनि विरोध त गर्छन् दुई चारजनाले कहिले गर्छन् के ठुलो कुरा भाइ सबैले समर्थन गरे भने त नरेन्द्र मोदी भइहाल्छ त नरेन्द्र मोदीलाई विरोध गर्दैन र सबैले समर्थन गरे भने त भगवान् हो भाइ र कतिप्रायले विरोध गरे भने बल्ल हटाउँछ यसले चाहिँ विरोध गर्दैछ बुढाथोकीले मलाई विरोध गर्दैछ मलाई बल्ल हिम्मत आयो हुनुपर्छ अरू जो पनि सभापति हुन खोज्दैछन् उनीहरू पनि 42-43 वर्षको भइरहेका छन् हौ के कुरा गर्छ हामीलाई थाहा छैन सबै त चिट्ठा हामीसँग छैन कोही पनि जो हुन चाहिरहेका छन् नाम के भन्नु भाइलाई पनि राम्रोसँग थाहा छ मलाई पनि राम्रोसँग थाहा छ र कुरा के भनेदेखि सभापति मात्रै भएर हुँदैन हन्टर नि चलाउन सक्नु पर्यो हन्टर नि त्यो जुन चाहिँ के अरे घोडालाई हन्टर हालिन्छ नि त्यो घोडालाई मात्रै थाहा हुन्छ कति दुख्छ आज मलाई थाहा छ कति दुखिरहेको छ भाइ आफ्नो सम्पूर्ण जौवन जीवन मेरो राम्रो बुढी छ घरमा त्यसलाई त्यागेर आज म हिँडिरहेको थाहा छ कि छैन तिमीहरू पनि हिँडिरहेछ त्यो भनेर म मात्रै होइन तिमीहरूले पनि किन गरेछ किन तिमीले गरेछ उसले पनि उसले त गरेछ नि त गरेछौ अनि हिँडिरहेका छौ नि त र त्यस्ता व्यक्ति बहुत छन्
सबले आफ्नो जौवन जीवन त्यागेर आफ्नो परिवार आफ्नो कर्म आफ्नो जुन चाहिँ सोर्सहरू त्यागेर नि आज आशुलाई आशुलाई समय दिइरहेका छन्। ती भाइहरूप्रति मेरो सलाम छ, ती मेरा कर्मकर्ताप्रति मेरो सलाम छ, जसले आफ्नो सम्पूर्ण त्यागेर मैले सम्पूर्ण त्यागेर आएको छु। म पास गर्ने खण्डले थाहा छ नि मैले 30-35 करोडको काम गरेँ, अहिले आक्सुमा नआएर गरेको भए त आज मेरो पनि बिल्डिङ हुने थियो होला होइन। जनगोष्ठी यो जातिप्रति माया यो फुलमा नि यो ब्लाडमा जब एकपल्ट आक्सु जातिप्रतिको पशु नि कसैले पनि मेटाउन सक्दैन। सिक्किमका जनताहरू हामी त सिक्किमेहरू हामी नेपाली हो, सिक्किमका निकै माने पुरा थार हानेर हिँड्ने सिक्किम हो दाजुभाइ, हामी त उहाँको सिक्किम हो आज भेटे नि। त्यही भएर सबै भारतका गोर्खाहरू एक हुनुपर्छ, नभए भोलि सिक्किम यत्रो यत्रो प्रदेश छ, 5 लाख गोर्खा हुन्, 5 लाख मात्रै छन्, त्यसमा पनि भोटे लेप्चाहरू के छन् बुझ्नुभयो नि, र भोटे खान पनि पुग्दैन, र भारतमा बस्ने 2 करोड गोर्खा एकत्रित भयो भने मात्रै भोलि यो जातिले न्याय पाउँछ भारतमा, र असममा बस्ने 30 लाख गोर्खा एकत्रित भयो भने मात्रै असममा हामीले न्याय पाउँछौँ, अन्यथा हामीलाई यहाँ नि डिभाइड एन्ड रुल पोलिसी यहाँ हामीलाई भोटी खान हामीलाई यहाँ विभक्त हामीलाई राई लिम्बू तामाङ खस छेत्री बाहुन भुजेल यस्तो गरी गरी हामीलाई नि यहाँ भोलि हामीलाई पनि त्यही अवस्था हाम्रो आउँछ भाइ। त्यही भएर मेरो एउटै आह्वान सम्पूर्णतालाई, हामी गोर्खा महाजाति हौँ, सबै जातिहरू जति पनि गोर्खाका जातिहरू हुनुहुन्छ, राई लिम्बू तामाङ मगर छेत्री बाहुन जति पनि कामी दमाई सार्की जति पनि हुनुहुन्छ, हामी एकत्रित भएर एउटा गोर्खा महाजाति भएर बस्यौँ भने हामीले यहाँ हक र अधिकार पाउँछौँ, अन्यथा किन्तु हामीलाई यहाँ भोलिको दिनमा हामीलाई यहाँ भन्साइन्छ। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ र मेरो आह्वान छ असमका जनता शिक्षा तपाईँले जुन चाहिँ गोर्खाल्यान्डको मुद्दामा तपाईँले विभिन्न ठाउँमा तपाईँले मिटिङ एटेन्ड गर्नुभयो, गोर्खाल्यान्डको आन्दोलन चाहिँ कहिले हुन्छ? गोर्खाल्यान्डको आन्दोलन अलरेडी सुरु भयो, आन्दोलनको जुन चाहिँ प्रारूप हो, आन्दोलन गर्ने अगाडि प्रारूप तयार हुनु पर्यो नि त, त्यो प्रारूप तयार भइसकेको छ। हाम्रो विमल गुरुङको नेतृत्वमा, विमल गुरुङको नेतृत्व होइन, विमल गुरुङको अगुवाईमा सबै भारतका जति पनि संस्था सङ्गठन राजनैतिक अराजनैतिक सङ्गठनहरू छन् उहाँहरू एकत्रित भएर आज हामीले गोर्खाल्यान्ड निर्माण समिति जुन चाहिँ छ त्यो हामीले गठन गरेका छौँ, र त्यो समितिले आगामी दिनमा हाम्रो आन्दोलन छिटोभन्दा छिटो तपाईँहरूले पनि मिडियामा पाउनुहुनेछ, घोषणा गर्दैछ। भविष्यमा अगर गोर्खाल्यान्ड हुने बित्तिकै त अब आसामिस अमेरिकामा आओस् कि लन्डनमा आओस् कि आई एम फ्रम आसाम, आसामिसले त यहाँ आयो भने अधिकार पाउँछ नि त हौ, त्यसरी नै हामी जहीँ पनि हौ न, हामी भाग्सोमा हौँ, हामी मणिपुरमा हौँ, हामी नागाल्यान्डमा हौँ, कहीँ पनि हौँ, वी आर फ्रम गोर्खाल्यान्ड भन्ने बित्तिकै त हामीले गोर्खाल्यान्डमा अधिकार दिँदैनन्, गोर्खाल्यान्डका अधिकार दिएनन् भने त भुट्छौँ नि फेरि हामी, बुझ्नुभएन? किनभनेदेखि गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो, गोर्खाल्यान्डको लागि हामीले सबै भारतमा बस्ने गोर्खाहरूले एकत्रित भएर हामी गोर्खाल्यान्डको लागि लाग्नुपर्छ, र गोर्खाल्यान्ड पाउँदैन भन्ने चाहिँ एकदमै गलत कुरा, नपाउने माने अनएक्सपेक्टेड केही पनि छैन, इम्पोसिबल केही पनि छैन, सबै त पोसिबल छ, तर त्यसलाई सही रूपले हामीले अगाडि लिएर जानुपर्छ। जस्तै हामीले गोर्खा अटोनोमस काउन्सिलसम्म माग्दैछौँ, त्यो इम्पोसिबल होइन, तर हामीलाई हेप्दै छ, किन हेप्दै छ भने हामी डिभाइड छौँ, हामी बिहान मैले गर चिफ मिनिस्टर भनेर आएँ, आमाको एउटा गोर्खाल्यान्ड लागि बेलुका गरेँ, एउटा मेरो साथीले भनेर यहाँ चाहिँ हल्ला कोरिदिए भनेर भनिदिन्छ, त्यस्ता खालको हाम्रा व्यक्तिहरूको यो दुई चारै व्यक्तिहरूले दुई माने यो दुई मुखे व्यक्तिहरूले गर्दा आज हाम्रो समस्याहरू समाधान भएको छैन,
बोडो हेरले आज बीटीसी पाए बीटीसी पनि आज बीटीआर भयो बीटीआर भर पनि आज 60 वटा गाउँ उनीहरुले आज केरे उभर्दैछन् के भन्छ रे एक्सपन्सन गर्दैछन् तर हाम्रा मान्छेहरु केरे शिव महापुराण यो मत भागवत पुराण गरे गरे के केरे स्वर्ग जाने बाटो बनाउँदैछन् कि क्या हाम्रो जहाँ देखो महापुराण जहाँ देखो महापुराण मैले महापुराणलाई विरोध गरेको होइन भगवानलाई विरोध गरेको होइन मैले तर जातीय ऐक्य जातीय हक र अधिकारको लागि जुन पुराण गर्दै गर्दा त्यसको लागि त्यसमा जातीय लाभ केही छ कि क्या भन्नुहोस् छैन नि त केवल दुनियाँभरको पाप गरेको छ अगाडि स्वर्ग जाने बाटो हामी होइन मेरो एउटा विनम्रताले अनुरोध छ पुराण गरौँ हामीले खानापडा फिल्डमा कोटे आसामको मिलेर एउटा ठुलो माने यस्तो खालको पुराण गरौँ कि जहाँ कि आसामको सिएम भारतको प्राइम मिनिस्टरले पनि देखेर भन्नुहोस् न यो चाहिँ हो पुराण भनेर त्यो गरौँ न किन हामी छेउ छेउमा सुबुरी सुबुरीमा गाउँ गाउँमा पुराण गरेर कम्पिटिसन किन गरौँ अघि हेर्नुहोस् बोडोहरूले आज मैले अघि नै भने उहाँहरूले बिटिआरको क्षेत्र यति अगाडि बढाए अस्ति एक दिन मलाई एउटा राम्रो मैले मणिराम गोर्खा भाइहरूले आफ्नो बिटिसी यत्रो स्वर्ग जाने लेखेको थिएँ एकदम साँचो कुरा कुराले मलाई घर लाग्यो र म अनुरोध गर्न चाहन्छु पुराण पनि गर्नुपर्छ हाम्रो भगवान्प्रति मेरो आस्था छ तर यस्तो होइन कि आस्था र हामीले पुराण गर्नु आवश्यकता छ लाग्दैन त्यो हामीले खाना बनाउने गोर्खाप्रति अनुष्ठान शुभारम्भ गर्नेछौँ र जुन चाहिँ सांस्कृतिक